श्रीकाली जान लाग्यो श्रीकाली हैन श्रीकाली भने हैन श्रीकाली अ यो बाटोमा छम यो चाहिँ हाम्रो साथीको स्कूटर म चाहिँ राइडर ल बसर बसर ब्रो यो ब्रोस के कता रे वे नॉन वाला क्या एक्चुअली आ रहा है फैन रही सर कहीं ना अब तो खाने लाने वाला सांगे लव फिल्म डिस्क्राइब कर ठाउँको बारेमा मेरो कपाल काटे कस्तो छ वाइल्ड टल्की दा फिल्म मेरो भिडियोमा मेरो कपाल लामो हुन्छ जस्ट भर्खर काटे हो मैले कपाल राम्रो देखिरहेछ हाम्रो युट्युबर प्रेमराज क्या युट्युबर जाउँ पुग्दा जाउँ बसौँ यार कहाँ घुम्ने त यहाँ के छ बोल्न आउँदैन यार यो चस्मा छ यस्तो कडा चस्मा लगाइरहेको छ यार मेरो रुख भएर नि ब्रो लेट्स गो पेम्ब्रो गइदियो ल त्यहाँसम्म जाने ल अब गर्ने अब अब हामी चाहिँ बिटबक्स भिडियो बनाउँछौँ उसलाई फिचर गरेर ब्रो तिमी स्पेसल गेस्ट मेरो ब्लगमा आज लगाइस घोडा पनि रहेछ यहाँ जाउँ न तल बरु प्रेम जाउँ न त जाने भाइ यहीँबाट जानु होला नि ओ बाटो छ जस्तो तल स्कुटर बेचेर पढाएको छु घोडा खै त गाली त के गर्ने र त्यही नि के गर्न आएको भने के गर्ने यार हामी घोडा हेर्न आएको भने यार बच्चा जस्तो यार घोडाको फुट खिचेर गइदिउँ त्यहाँ भ्याउँदैन यहाँबाट घोडाको छ त्यस यहाँतिर चाहिँ काम छैन यार धन्न त्यहाँ आउँछ प्रेम
time.